नमस्कार आदरणीय दर्शक महानुभावहरु तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौ। र आजको भिडियोमा विशेष के चर्चा रहन्छ भन्दा गुलशन झाले शानदार शतक प्रहार गरेका छन्। स्कटल्यान्ड विरुद्ध अन्डर 19 विश्वकप खेल्न लागेको टिमले अभ्यास खेलमा शानदार प्रदर्शन रहेको छ। 284 रनको योगफल बनाउन सफल भएको छ र गुलशन झाले शानदार प्रदर्शन गरेका छन्। दर्शक महानुभावहरु तपाईँले गुलशन झालाई यो शतकको लागि शुभकामना दिनुहोला, कंग्रेचुलेसन भन्नुहोला र अब आउने विश्वकपमा यसरी नै राम्रो प्रदर्शन रहोस् र नेपाली क्रिकेट टिमलाई जित दिलाउनको लागि अहम भूमिका खेल्न सकुन्। सिनियर टिमबाट खेलिसकेका गुलशन झाले यो प्र्याक्टिस म्याचमा जसरी रन बनाइरहेका छन् त्यसरी नै रन बनाउन् भनेर शुभकामना पनि दिनुहोला। अलराउन्डर गुलशन झाको शतकमा नेपाली अन्डर 19 क्रिकेट टिमले अभ्यास खेलमा स्कटल्यान्डलाई 285 रनको विशाल लक्ष्य दिएको छ। दक्षिण अफ्रिकामा रहेको नेपालले 49.2 ओभरमा 284 रनमा अल आउट भएको थियो। गुलशन झाले 115 बलमा 114 रन बनाएर शतक इनिङ खेले। दीपक बोहराले पनि आक्रमक इनिङ खेलेका थिए। उनले 54 बलमा 58 रनमा अभिजित रहेका थिए। जनवरी 19 फेब्रुअरी 11 हुने विश्वकपमा नेपाल समूह डीमा रहेको छ र नेपालको समूहमा न्युजिल्यान्ड, पाकिस्तान, अफगानिस्तान रहेका छन् भने विश्वकप अघि नेपालले अभ्यास खेल खेलेको हो। दर्शक महानुभावहरु र यो अनअफिसियल अभ्यास म्याच थियो। त्यस्तै अर्का दुईवटा अभ्यास म्याचहरू पनि रहेका छन् नेपालले स्कटल्यान्डसँग र त्यस्तै गरी वेस्ट इन्डिजसँग पनि नेपाल क्रिकेट टिमले खेल्नेछ विश्वकप भन्दा अगाडि। अहिले चाहिँ यो अनअफिसियल अभ्यास म्याच रहेको छ दर्शकवृन्द। यसमा पनि शानदार प्रदर्शन गर्न सफल भएका छन् गुलशन झाले। शानदार प्रदर्शनको लागि धेरै धेरै शुभकामना तपाईँले पनि लेखिदिनु होला। र गुलशन झाले सिनियर टिममा खेलिसकेर धेरै अनुभवहरू बदुलिसकेका छन्। त्यसकारणले गर्दाखेरि पनि अब अन्डर 19 टिममा गुलशन झाको निकै नै महत्त्वपूर्ण पारी खेल्नुपर्ने हुन्छ र आफ्नो एउटा मेन भूमिका निर्वाह गर्नुपर्ने हुन्छ गुलशन झाले। त्यो निभाउनेछन् जसरी आज गरेका छन् स्कटल्यान्ड विरुद्ध र अन्य टेस्ट नेसन राष्ट्रहरूसँग पनि यसरी नै राम्रो प्रदर्शन गर्न सकुन्। गुलशन झालाई धेरै धेरै शुभकामना पनि दिनुहोला। र दीपक बोहराले पनि राम्रो प्रदर्शन गरेका छन्, जस्तै अन्य खेलाडीहरू दिपेश कण्डेल त्यस्तै गरी कप्तान देव खनाल लगायतका खेलाडीहरूको पनि मुख्य भूमिका रहनेछ। विशेष गरेर गुलशन झा, देव खनाल लगायतका खेलाडीहरूले मुख्य भूमिका निर्वाह गर्नुपर्ने हुन्छ विश्वकपमा र जित दिलाउन भने सक्नेछन्। दुवैजना उत्कृष्ट प्रदर्शन गरे भने र त्यसमा अन्य खेलाडीहरूको पनि प्रदर्शन राम्रो रहनुपर्ने हुन्छ। र अन्त्यमा दर्शक महानुभावहरू दीपक बोहरा र गुलशन झाको यो शानदार इनिङसँगै 284 रनको योगफल तयार पारेको छ भने 285 स्कटल्यान्डले बोलाउनु पर्ने हुन्छ यो अभ्यास म्याच जित्नको लागि। के यो अभ्यास म्याच नेपाल क्रिकेट टिमले जित्न सक्ला अथवा स्कटल्यान्डले जित्ला त यस बारेमा तपाईँले पनि तलको कमेन्ट बक्समा लेखिदिनुहोला र बेस्ट अफ लक टिम नेपाल भनेर पनि लेखिदिनुहोला। र त्यसै गरी अब नेपाली बलरहरू चल्नुपर्ने हुन्छ। नेपाली बलरहरू त्यति कमका भने छैनन्। गुलशन झा पनि राम्रो बलिङ गर्छन्, त्यस्तै गरेर दिपेश कण्डेल र आकाश चन्द लगायतका खेलाडीहरू पनि रहेका छन्। यी खेलाडीहरूले कस्तो प्रदर्शन गर्नेछन्? हेमन्त धामीको ठाउँमा आएका दुर्गेश गुप्ताको पनि प्रदर्शन हेर्न बाँकी रहनेछ। उनीहरूको प्रदर्शन राम्रो भयो भने अवश्य पनि यो म्याच चाहिँ नेपालले जित्न सक्नेछ। बेस्ट अफ लक टिम नेपाल भनेर हामी पनि भन्न चाहन्छौँ र तपाईँले पनि बेस्ट अफ लक टिम नेपाल भनेर लेखिदिनुहोला र च्यानललाई एक सब्सक्राइब चाहिँ गरिदिनुहोला र लाइक पनि गरिदिनुहोला भिडियोलाई। दर्शक महानुभावहरू अन्डर 19 विश्वकपको बारेमा थप सम्पूर्ण अपडेटहरू लिएर हामी अर्को भिडियोमा फेरि उपस्थित हुने नै छौँ। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।